सो गाइस हामी चाहिँ यहाँ कुस्मा यो पर्वतको कसैली स्वर्गको पुर्याउने भन्ने ठाउँ निर छ आएर यहाँनिर हामीले ब्रेकफास्टहरू चियाहरू खाँदैछौँ। बाइकहरू चाहिँ यस्तो बबल परामा यहाँनिर लाइनअपमा छ, देख्न सक्नुहुन्छ। हाम्रो सातवटा बाइक छ, एउटा बाइक यतापट्टि छ ट्रकको। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। कोही तपाईँ च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर मात्रै बाहिर निस्किनु होला। अनि अलिकति माया र सपोर्टको खाँचो छ च्यानलमा, त्यो चाहिँ तपाईँहरू कुरा गरिदिनुहुन्छ भने आश गरेर हामी चाहिँ यस्तो राइड गरिरहेको छौँ। अनि त्यही हो, मेरो बाइकमा चाहिँ मैले अहिले रिसेन्टली भनेको फुल सिस्टम एक्जस्ट हालेको छु। मैले तपाईँलाई बिहान पनि भनिसकेँ, यस्तो बवाल देखिरहेको छ। यो हाम्रो गिफ्टेड बाई भियर 46 नेपाल। अनि रियर एङ्गलबाट चाहिँ यस्तो देखिरहेको छ, बवाल गाइज बवाल। ल गाइज, अब पछाडिको रियर एङ्गलको भ्यूबाट मजा लिनुहोस् ट्रकको पारामा। त्यो चाहिँ मैले नम्बर प्लेट यस्तो गरिदिन्छु, राम्रो रूप देखिन्छ।
बबल बबल गाइज बबल मजा आइरहेको होला रियर एङ्गलबाट। Thank you.
बबल बबल सट आयो होइन, अब तपाईँ यो भिडियो चाहिँ अब मैले सब अनकट गरेर हाल्छु। अब यहाँनिर डिबी किलो हाल्नुपर्ने हुन्छ, धेरै ठुलो आवाज आयो। सो गाइज, हामी चाहिँ यहाँनिर हाम्रो मनोज सर हुनुहुन्छ। कस्तो भयो आजको राइड? त्यही हो, त्यस इम्प्रुभ भइरहेको छ होइन। अनि अस्ति जिसी बर्दर्समा बाइक बनाएदेखि कस्तो भइरहेको बाइकको पर्फर्मेन्स? बल भइरहेको होइन, किनभने पहिलाको जुन ग्याप र अहिले ग्याप धेरै कम छ क्या। हामी धेरै त्यस्तो कुनै गर्नु परेको होइन कि, एकैछिनमा आइहाल्नु भएको छ तपाईँ। त्यो हाम्रो अपर भाइको पनि राइड चाहिँ एकदम इम्प्रुभ भएको छ। टायर हेर न, पुरै कालो भएको छ, पुरै सुतेर के है। ल जाउँ केटा, अगाडि गइरहेको छ। मैले चाहिँ यहाँनिर यसो डिबी किलरहरू हालौँ, साउन्ड पल्युसन नगरौँ सिटीमा भनेर चाहिँ मैले आइरहेको छु गाइज। त्यही हो, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? आयो, तपाईँहरू सबैजनाले मेरो भिडियो चाहिँ मन पराउनु भएको छ होला जस्तो लाग्छ। नेपालमा बसेर यो बाइकिङ कम्युनिटीमा बाइक पालेर चाहिँ तपाईँको हुन्छ नि, भिडियो बनाउनु भनेको नि एकदम गाह्रो चिज हो, गाह्रो छ। किन भन्दा नेपालमा अब अनेकौँ ट्राफिक नियमहरू छन् होइन, अब एक्जस्ट हाल्नै नपाउने भन्ने हुन्छ, अब त्यो पनि छ, एक्जस्ट हाल्न नपाउने भन्ने लगायतको नियमहरू पनि छन्। त्यो राम्रो कुरा हो साउन्ड पल्युसन लागि, तर हाइवेमा हिँड्दा चाहिँ तपाईँले एक्जस्ट हाल्न पाउनु पर्ने या एउटा सर्टन एमाउन्ट चाहिँ राज्यलाई ट्याक्स तिरेर चाहिँ करको दायरामा लिएर हाल्न दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हुन त अब आफ्नो एउटा पोइन्ट अफ भ्यू हुन्छ, यसले चाहिँ अब हुन्छ नि, कहीँ अब रोगीहरू कहीँ त्यस्तै मान्छेहरूलाई दीर्घ रोगी हो भने साउन्ड पल्युसनले गर्दा चाहिँ उनीहरू चाहिँ अब हुन्छ नि, अब ढल्न सक्ने अलिकति हुनसक्ने भावनाले चाहिँ तपाईँको त्यो कारणले गर्दा पनि हो। अब कतिपय देशहरूमा एकस हाल्न अब लिगल छ, कति लिगल छ। अब जस्तो इन्डियामा नै अब एकस हाल्न लिगल त होइन, तर त्यहाँ एकस हालेर मजाले हिँडेर हुन्छ। यहाँ चाहिँ कस्तो छ भने नेपालमा चाहिँ अब ठुलो बिग बाइकहरूमा चाहिँ एकजस हाल्दा उनीहरू अब औकात हुन्छ नि त, 40-50 लाखदेखि माथि 30 लाखदेखि माथिको बाइकहरूमा एकजस हाल्दा चाहिँ ट्राफिकलाई चाहिँ केही पनि भन्दैन उहाँहरूले, भन्नु हुँदैन उहाँहरूले। सायद त्यो बिग बाइक सुपर बाइक चल्नेहरूको रिलेसन लिङ्क राम्रो भएर नै होला। एक त सुपर बाइक ठुलो आवाज नै आउँछ, तर प्राय गरीले सुपर बाइक किन्नेले एक्जस नहालिकन चलाएको, आफ्टर मार्केट एक्जस नहालिकन चलाएको चाहिँ कमै भेटिन्छ। हाम्रो भनाइ के हो भने अब त्यो पोल्युसन त गर्नु भएन, जसले यो भिडियो हेर्नुहुन्छ, मैले चाहिँ एक्जस हाल्न पाउनुपर्छ, साउन्ड पल्युसन गर्नु पाउनुपर्छ भन्ने एउटा चाहिँ धेरैले चाहिँ यो कुराहरू भनिरहेको छैन। तर जस एउटा बाइकर्सको पनि केही हदसम्म एउटा हाम्रो उचाइ माग एउटा रिक्वेस्टलाई चाहिँ सम्बन्धित निकाले हेरिदिए हुन्थ्यो भन्ने कुरा हो। जस नेपालमा अब ट्र्याकमा हुँदा रोड भनेको कुदाउनको लागि, ट्र्याकको लागि होइन खासमा त। सो अलर्ट गाइस, हाम्रो चाहिँ स्याटरडे राइड चाहिँ अब फाइनली कम्प्लिट हुन लागिरहेको छ। हामी चाहिँ यो ठक्क सराङकोटदेखि तल आइरहेको छौँ। हामी जाँदा हिमजाको बाटो गएको थियो, तपाईँले देख्नुभयो रियर एङ्गलबाट पनि बवाल बवाल भ्यूहरू खिचिरहेको छु। अलिकति नजिक आउनुहोस् त मनोज सर, साउन्ड नसुनिनु सक्छ। अनि त्यही हो, हामी चाहिँ सातजना छौँ। हाम्रो चाहिँ यसके मुटो, हाम्रो अनि अजित, अनि आयुष, हाम्रो सिएफ सल्टी ब्लग्स, अनि जिक्सर, हाम्रो अपार भाइ, र हाम्रो मनोज सर त हुँदै हुनुहुन्छ। यहाँ मनोज सरले भिडियो खिच्नु भएको छ। त्यस तपाईँले यो भिडियो हेरेर चाहिँ जस राम्रो लाग्छ होला, सायद मैले यहीँ भिडियो यहीँबाट इन्डिट गर्छु होला। मैले चाहिँ आजभोलि भिडियो इडिट नगरिकन क्लिप हालिरहेको थिएँ, सायद यो भिडियो चाहिँ इडिट गर्नलाई अलिकति भित्रैबाट यिनीहरू चाहिँ आउला जस्तो छ। यसो फुटेजहरू यसो अल ओभरमा हेर्दा सायद म हाल्छु होला। त्यही हो गाइस, माया नमार्नु होला, सब्सक्राइब गर्न चाहिँ नबोल्नु होला गाइस। बाई बाई।